यो भिडियो चाहिँ ब्लाइन्डेडको डिरेक्टर रोशन दाहालको लागि सुन्नुहोस् रोशनजी तपाईँको प्लान मलाई खत्रै लाग्यो खतरनाकै माइन्ड चलाउनु भएको रहेछ मास्टर माइन्डै चलाउनु भएको रहेछ ब्लाइन्डेडको डिरेक्टर रोशन दाहालजी तपाईँले एकदमै सही भन्नुभयो सिलु भनेको अति नै पाठी केटी हो रिसेन्टली एउटा कुरा सोसियल मिडियामा ट्रेन्डिङ भइरहेको रहेछ होइन यो पनि मैले अरूबाट थाहा पाएँ ब्लाइन्डेडको पूर्व कन्टेस्टेन्ट सिलु ले चाहिँ केही आरोप ब्लाइन्डेडको डिरेक्टर रोशन दाहाल यानि कि मलाई केही आरोप लाग्छ यो विषयमा म केही कुरा भन्न चाहन्छु स्पष्टीकरण म अस्ट्रेलिया जान्छु भनेर तपाईँलाई मात्रै थाहा थियो अरू कसैलाई थाहा थिएन तर तपाईँले गोल्डीलाई मलाई भिडाउनु भयो तपाईँले गोल्डीसँग पैसा लिनुभयो होइन तपाईँले अनि मलाई डिपेन्डेन्ट भिडाइदिनु भयो बुढा होइन मैले अहिले बुझ्दैछु के तपाईँ र गोल्डी मिलेर मलाई नि यहाँ पुङ्गी बजाउनु भयो क्या होइन भने गोल्डी आएको 4-5 महिनामा किन चेन्ज भयो होइन अहिले मसँग किन छैन घर आइज भन्दा किन आउँदैन दुनियाँ बहाना किन बनाउँछ भन्नु त यो सब तपाईँको र गोल्डीको प्लान हो मैले अहिले आएर बुझिरहेको छु सिरुले के आरोप लाग्छ भन्दाखेरि गोल्डीलाई चाहिँ भिडायो अरे डिरेक्टरले भिडायो ब्लाइन्डेडले भिडायो भन्ने कुराहरू गरेको छ सिलु तपाईँ एउटा एकदम बाठी मान्छे हो हेर्नुहोस् तपाईँ जस्तो बाठी मान्छे सायद मैले अहिलेसम्म कोही पनि भेटाएको छैन होइन तपाईँ जस्तो हुनलाई वर्ष लाग्छ सक्दैन कसैले पनि अनि तपाईँलाई कसैले भिडाउन सक्छ तपाईँ एउटा 25 क्रस गरिसकेको नारी देश विदेश घुमिसकेको पढ लिएको तपाईँलाई कसैले कोही मान्छे भिडाउन सक्छ गोल्डीलाई बिहे गर्नु नि तपाईँको एउटा चोइस थियो क्या कुनै कम्पल्सन थिएन मैले अरूलाई पनि भनेको छु ब्लाइन्डेडमा आइसकेपछि बिहे नै गर्नुपर्छ भन्ने आवश्यकता छैन किङ क्विन हुनलाई बिहे नै गर्नुपर्छ भन्ने छैन बुझ्नुभयो नि अनि ब्लाइन्डेडमा हुँदा ब्लाइन्डेडको रुल्स तोडेर होइन होटेल चार्ने रिसोर्ट सिसोर्ट चार्ने अझै कहाँ के कति सिसिटिभी फुटेज मसँग पनि छ पठाइदिनु पऱ्यो अस्ट्रेलिया कसरी जाल झेल गरेर हामी सुतेको ठाउँमा तपाईँले सिसी क्यामेरा जडान गर्नुभयो तपाईँले नै ठुलो अपराध गर्नुभएको छ तपाईँ मिडियामा आएर एकजना तपाईँको पूर्व कन्टेस्टेन्टलाई तेरो सिसी क्याम फुटेज म पब्लिक गरिदिन्छु भन्ने धम्की तपाईँले दिएर दोस्रो तपाईँले अपराध गर्नुभयो मलाई लाग्छ तपाईँ नेपालमा बसेर नेपाली भएर नेपाली कानुनलाई तपाईँले जान्नुभएको छैन र बुझ्नुभएको छैन होइन र म अस्ट्रेलियामा छु मैले कानुनलाई राम्रोसँग बुझेको छु तपाईँलाई नि कानुनको कटघरामा नि उभौन पनि मैले जानेको छु यदि मैले एउटा कदम लिएँ भने तपाईँ सिसिटिभीको कुरा लिएर मसँग झगडा गर्न आउनुहुन्छ मेरो अफिसमा आएर तपाईँ अनैतिक क्रियाकलाप गर्ने होइन जहाँ कि सिसिटिभी क्यामेरा जहाँबाट पनि जडान गरिएको हुन्छ जहाँ पनि हुन्छ त्यो कुरा तपाईँलाई पनि मजाले थाहा थियो अनि त्यो सिसिटिभी क्यामेराले रेकर्ड गर्यो भन्नेमा तपाईँले आपत्ति जनाउने सेक्युरिटी प्रपोजको लागि हुन्छ सिसी क्यामेरा सर्भिलेन्स प्रपोजको लागि हुन्छ सिसी क्यामेरा त्यो तपाईँलाई थाहा होला अनि पब्लिक एरियामा आएर के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा चाहिँ तपाईँलाई सायद ज्ञान हुनुपर्छ तपाईँले मलाई नेपालको कानुन के छ कसो छ भन्ने सिकाउने मान्छे होइन तपाईँले मलाई सिकाउनुपर्छ नेपालको कानुन तपाईँ बाहिर बसेर नेपालको कानुन मलाई सिकाउनुहुन्छ भोलि गएर नयाँ बानेश्वर चोकमा तपाईँले अनैतिक क्रियाकलाप गर्नुहोला रे होइन अनि तपाईँले के नेपाल सरकारलाई दोष दिनुहुन्छ किन खिचिस् भनेर तपाईँले के काठमाडौँको मेयर बालेनलाई दोष दिनुहुन्छ सिसी क्यामेराले किन खिचिस् भनेर तपाईँलाई थाहा छैन तपाईँ यति पढे लेखेको मान्छेलाई थाहा छैन पब्लिक ठाउँमा यस्तो क्रियाकलाप गर्न पाइँदैन भनेर तपाईँको नेपालको कानुन पढ्नु भएको छैन पब्लिक ठाउँमा अनैतिक क्रियाकलाप गर्न पाइँदैन भनेर तपाईँले अझै उल्टै मलाई दोष दिनुहुन्छ दोषमाथि दोष दिएर तपाईँ के मिडिया अगाडि राम्रो छवि बनाउन खोज्नु भएको हो तपाईँले के लाग्छ सिलु र गोल्डी त्यति अनपढ गमार थिए तपाईँको अफिसमा आएर अनैतिक क्रियाकलाप गर्ने अन्त ठाउँ थिएन अलिकति लजिक लगाउनुहोस् तपाईँको कुरा एकदम इलोजिकल र इरिलेभेन्ट छ तपाईँले ब्लाइन्डेड सो त चलाउनु भयो तर तपाईँलाई ब्लाइन्डेड सोको मतलब थाहा रहेनछ ब्लाइन्डेड सो एउटा उमेर पुगेर परिपक्व भएका केटा र केटी केटीले केटा र केटाले केटी खोज्ने र रोज्ने ठाउँ थियो है अनि कपाल सोमा गएर माया गर्ने जोडीहरूले एकअर्कालाई माया नगरेर अङ्गालोमा नबसेर किस नगरेर के घन्टी बजाएर भजन गाएर बस्नु त अनि तपाईँ के आफूले आफूलाई के
हलिउडको सेलिब्रिटी ठान्नुहुन्छ कि क्या हो तपाईँले आफूले आफूलाई? ल भन्नुहोस् त, तपाईँ जता जता जानुहुन्छ, जुन जुन होटेल छिर्नुहुन्छ, हरेकतिर क्यामेराले पछ्याउनु, त्यस्तो सोच्नुहुन्छ हो? त्यो तपाईँको भ्रम हो, होइन, त्यस्तो कसैले पनि गर्दैनन् तपाईँलाई। त्यो कुरा दिमागमा राख्नुहोला। अनि त्यो सिसिटिभी फुटेज होला नहोला त्यो बेलाको, होइन, त्यसको ग्यारेन्टी म दिन सक्दिनँ। मैले तपाईँलाई जस्ट एलर्ट मात्रै गरे हो यस्तो क्रियाकलाप नगर्नु होला भनेर। मलाई ब्लाइन्डेडबाट बुढा चाहिएको थियो, मलाई डिपेन्डेन्ट चाहिएको थिएन। ब्लाइन्डेड एउटा कन्सल्टेन्सी होइन, एउटा सो भनेर म गएको हो। म अहिले सोचेर मलाई छाँगोबाट खसे जस्तो भयो। म त एकदम हाइपमा थिएँ नि त नेपालमा, होइन। तपाईँले ब्लाइन्डेडमा ब्लाइन्ड कार्डबाट गोल्डीलाई इन्ट्री गराउनुपर्ने कारणै थिएन क्या? गोल्डीसँग कति पैसा लिनुभएको छ मसँग बिहा गराएर अस्ट्रेलिया पठाए बापत भन्नु त? तपाईँलाई अलिकति पनि अलिकति सामाजिक शिक्षा छैन, होइन। कुनै पनि पैसा कारोबार हुँदाखेरि ब्याङ्क स्टेटमेन्ट हुन्छ, होइन, डिपोजिट भाउचरहरू हुन्छ, होइन। मलाई प्रुफ दिनुहोस्। तपाईँले यतिकै आरोप लाउनु पाइन्छ? तपाईँले जे भने त्यही हुने हो? हँ, ल भन्नुहोस् त, तपाईँको कुरा सही अनि अरू सबैको कुरा गलत हुन्छ? हुँदैन नि, होइन। त्यही भएर गलत आरोप नलाउनुहोस्। हेर्नुहोस्, होइन, गोल्डीको के अरे सुन सबै पैसा पचाएर अस्ट्रेलिया गएको हामीलाई थाहा नभएको हो र? मेरो बुढाको पैसाले मैले कट्टुसम्म किनेको छैन, बुझ्नुभयो? म मेरो दममा आएको। गोल्डीलाई सोद्धा पनि हुन्छ, मेरो परिवारसँग पनि मैले एक रुपियाँ लिएको छैन। मैले तपाईँलाई दोष लगाएको होइन, तपाईँले चाहिँ मलाई दोष लाउनु भएको छ। विवाह पनि परिवारको राजी खुसीमा तपाईँको सो इच्छाले बिहे पनि गर्नुभयो, अनि लास्टमा आएर डिरेक्टरलाई दोष, होइन। बिहे पछि पनि एक वर्ष राम्रो सम्बन्ध थियो तपाईँको, अस्ट्रेलियामा दुनियाँ ब्लग बनाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, अनि मलाई दोष दिनुभएको? हँ, तपाईँले मलाई दोष दिन सुहाउँछ? ल आफै भन्नुहोस् त, अलिकति माइन्डलाई ब्रोड बनाएर सोच्नुहोस् त, तपाईँले के बोलिराख्नु भएको छ। अनि उल्टै मलाई भाइरल हुने रे, भाइरल हुनलाई डिरेक्टरले प्रयोग गर्यो रे। तपाईँले सुरु गर्नुभएको यो कथा, बुझ्नुभयो नि? तर अन्त्य चाहिँ म गर्छु, यति कुरा चाहिँ बुझिराख्नुहोस्। मैले त बुढा खोजे हो, मैले डिपेन्डेन्ट खोजे हो र? तपाईँले मेरो आँखामा छारो हाल्नु भयो। म मेरो बोली कडा भए पनि नि म मनको सफा छु, मैले कसैलाई नराम्रो सोच्दिनँ, होइन। म आफू जति स्ट्रेट फरवर्ड मान्छे छु, म अरूलाई पनि त्यस्तै नै होला भनेर सोच्छु। मैले तपाईँको कन्सपिरेसी बुझिनँ, तपाईँको स्ट्रेटेजी मैले बुझेन, मेरो म्यारिज रिलेसनसिप कसरी यस्तो भयो भनेर अहिले मैले सोच्दाखेरि नि मैले नि तपाईँ चाहिँ मेन मास्टर माइन्डेड देखेँ क्या, तपाईँ चाहिँ यसको भिलेन देखेँ क्या। मैले तपाईँ सिङ्गल जान सक्नुहुन्थ्यो त, होइन, किन जोसिनु भएको तपाईँले आफै भन्नुहोस् त? बिहे गर्न किन जोसिनु भएको? के कुरा थियो? होइन, मैले बिहे गराउँछु त भने होइन, होइन, परिवारसँग कुरा, गोल्डीको परिवारसँग कुरा, अनि गोल्डीले तपाईँको परिवारसँग कुरा त आफै गरे हो नि त। त्यसमा म इन्भल्भमेन्ट, त्यसमा म बिचमा आएको थिएँ, इन्भल्भमेन्टमा म परेको थिएन नि, होइन। आफ्नो बुढा घर छोडेर हिँडे पछाडि त्यो बुढा कहाँ छ, के छ, कसो छ, विवाह गराइदिने मान्छेलाई त सोध्नु पर्यो नि। र तपाईँ चाहिँ हाम्रो विवाह गराउने मान्छे हो नि त, तपाईँकै सोबाट मैले विवाह गरे हो नि त, होइन। त्यति माया गरेर विवाह गरेको, सँगै बसौँला, छोराछोरी पाउँला, रमाउँला, खेलौँला, सबै चिज, सपना, दुनियाँ सपना देखेर बिहा गरे हो नि त मैले, होइन। अहिले त्यो बुढा मेरो काखमा नहुँदा होइन, कसरी के भनेर मैले तपाईँलाई सोध्न नपाउनु? ठिक छ, तपाईँले मलाई गुनासो राख्नु पनि पाउनुभयो, होइन, तर गुनासो राख्ने तरिका यो सोसियल मिडिया होइन, होइन, प्राइभेट जिन्दगी हुन्छ। मलाई एकचोटि कल गर्नुभयो, 7 वर्षदेखि मेरो फोन नम्बर एउटै छ, रातिको 12 बजे पनि फोन उठाउने मान्छे मै हो। एकचोटि कल गर्नुभयो, उल्टे मैले कल गर्दाखेरि होइन मेरो कल इग्नोरमा राख्नुभयो। तपाईँलाई अलिक पनि लाज छैन? जो पीडित हो त्यसैलाई नि उल्टो दोष लगाउने क्याटेगोरीको मान्छे हुनु नै रहेछ। तपाईँ अलिकति पढे लेखेको जस्तो लाग्थ्यो मलाई, अलिकति बुझकी जस्तो लागेको थियो, तर तपाईँ पनि नि घाँसै हुनु नै रहेछ क्या। रोशनजी, तपाईँ नि ब्लाइन्डेडको डिरेक्टर हो, मेरो लाइफको डिरेक्टर होइन। हो, तपाईँले ठिक भन्नुभयो, तपाईँको लाइफको म डिरेक्टर होइन, तर तपाईँको लाइफमा नि डिरेक्सनको ठुलो अभाव छ। अनि जबसम्म मैले डिरेक्सन गरेको थिएँ नि तबसम्म त्यहाँ सिलु थियो, होइन। अहिले मैले डिरेक्सन गरेको छैन, तपाईँको केही पनि छैन। अनि अर्को कुरा, मेन्टल हेल्थ इज भेरी इम्पोर्टेन्ट सिलु, होइन, समयमै दबाई खानुहोस्। तपाईँ मेरो मेन्टल हेल्थको टेन्सन नलिनुहोस्, बरु आफ्नो मेन्टल हेल्थ चेक गराउनको लागि पाटन हस्पिटलमा जानुहोस्।
मेन्टल हेल्थ सर्भिस अस्ट्रेलियन युनिभर्सिटीमा टप प्रायोरिटीमा राख्छ यहाँ। र अहिलेसम्म मैले केही गर्न नसकेको मेरो म्युजिक करियरमा भनेर तपाईँले भन्नुभयो होइन। सुन्नुहोस्, म तपाईँको कन्टेस्टेन्ट मात्र होइन, ब्लाइन्डेडको विनर मात्रै होइन, म एउटा इन्टरनेसनल स्टुडेन्ट हो र इन्टरनेसनल स्टुडेन्ट भएर विदेशमा बसेर अनजान ठाउँमा भौतारिएर एउटा ऱ्याप सङ निकालेको छु र म्युजिक भिडियोको पनि त्यत्तिको लेभलको बनाएको छु जुन कुरा तपाईँले प्राउड गर्नुपर्छ र मलाई इन्करेज गर्नुपर्छ, तपाईँले खुट्टा तान्ने कोसिस नगर्नुहोला। मैले मेरो पहिलो भिडियोमा गोल्डी र तपाईँको बारेमा मलाई शङ्का लागेर मैले तपाईँसँग गुनासो गरेको र केही क्वेसन्सहरू मैले सोधेको, त्यो मेरो अधिकारको कुरा पनि थियो है। त्यो बाबत तपाईँले मलाई के गर्नुभयो, सिसी क्याम फुटेज मसँग छ, तँलाई अस्ट्रेलिया पठाइदिन्छु नत्र भने म पब्लिक गरिदिन्छु भनेर तपाईँले धम्की दिनुभयो। जुन सिसी क्याम फुटेज छ त्यो मुद्दाले तपाईँले तोडेर मोडेर मेन कुरालाई तपाईँले अर्कै डिरेक्सन दिएर मेरो मेन्टल हेल्थ, मेरो एडुकेसन, मेरो करियर, मेरो म्युजिक करियर, मेरो शिक्षाका कुराहरूलाई तपाईँले फोकस गर्नुभयो। यो भनेको तपाईँले मेन मुद्दालाई जनताको आँखाबाट अन्त फालेर होइन म माथि खोट देखाउनु भयो, जसले गर्दा लाइक्स र भ्युज कमाउनु भयो। हिजोसम्म तपाईँलाई कसैले चिन्ने थिएन, आज आएर सिलुसँग नाम जोडेर तपाईँलाई रोशन दाहाल भनेर चिन्न थालेका छन्। उहिलेका जमानामा ब्लाइन्डेड जितेर आउट भएर म कहाँ पुगिसकेँ, तपाईँ अझै पनि मेरो नाममा कन्टेन्ट बनाइराख्नु भएको छ र भ्युज कमाइराख्नु भएको छ, त्यसै कारणले त म भन्छु सिलु द ब्रान्ड नेमै काफी छ। याद गर्नुहोला, म तपाईँलाई अब रिप्लाई दिने छैन, तपाईँका इलोजिकल कुरालाई, तपाईँको इरिलेभेन्ट कुरालाई मैले रिप्लाई दिने मलाई फुर्सद पनि छैन। जे पाइ नभन्नुहोला, मेरो दिमाग सड्कियो भने नि फेरि तपाईँ सिधै हनुमान ढोका जानु पर्ला। बाई। ब्लाइन्डेडको डाइरेक्टर रोशन दाहालजी, तपाईँले एकदमै सही भन्नुभयो, सिलु भनेको अति नै बाठी केटी हो र केटी मान्छे यत्तिको बाठी हुनुपर्छ। तपाईँ त आफूलाई भाग्यमान ठान्नुहोस् डाइरेक्टर सर, सिलुको कारणले नि ब्लाइन्डेड फेमस भएको। तर तपाईँ फेमस नभए पछाडि अहिले आएर हामी दुईजनाको सिसिटिभी फुटेज, गोप्य भिडियोहरू पब्लिस गरिदिन्छु भन्दै आफू भाइरल हुने निन्जा टेक्निक गर्नुभयो। बट अनफर्चुनेटली तपाईँले आफूले खनेको खाल्टोमा आफै पुरिनु भयो। पहिलो कुरा त एउटा सो चलाएर गरिममय पदमा बसेको व्यक्ति, गार्जेन जस्तो मान्छेले आफ्नो कन्टेस्टेन्टहरूको गोप्य भिडियो क्याप्चर गर्नु भनेको कानुन अपराध हो। तपाईँमाथि मुद्दा हाल्यो भने तपाईँ जेल जान सक्नुहुन्छ, सक्नुहुन्छ होइन, तपाईँ जेल जानुहुन्छ। यो कुरा तपाईँलाई थाहा छ कि छैन? म तपाईँलाई एउटा सुझाव दिन्छु, अलिकति भए पनि कानुनको ज्ञान लिनुहोस्, किनभने जुन किसिमले मिडियामा आएर तपाईँले एउटा केटी मान्छेलाई धम्काउनु भएको छ नि, यो सरासर कानुन विपरीत छ, यो अपराध हो। तपाईँको हरकत देखेर नि म ग्यारेन्टीका साथ भन्न सक्छु, अब आउने दिनहरूमा तपाईँले चलाउने सोमा नि कोही पनि जाँदैनन्, कोही पनि जाँदैनन्। र एउटा कुरा तपाईँले बिर्सिनुभयो, सिलु र गोल्डी भनेको नि ब्लाइन्डेडको सान हुन्, सम्मान गर्नुहोस्। सिसिटिभी फुटेज लिक गरिदिन्छु भनेर नि हामीलाई ब्ल्याकमेल गर्न नखोज्नुहोस्। सिलु ब्लाइन्डेडको पूर्व कन्टेस्टेन्ट मात्र होइन, मेरो श्रीमती हो, सी इज माई वाइफ। यदि ऊमाथि कुनै आँच आउँछ भने म उसको अगाडि छु। पहिला मसँग भिड्नु। तिम्रो आँखामा लुकेको माया म फिल गर्न सक्छु, तिमीले जति नै घुर्की लगाऊ म तिमीलाई फकाउन सक्छु। जस्तो सुकै सिचुएसनमा पनि तिमीसँगै सँगै हुने भनेर बाचा गरेर विवाह गरेको म तिमीलाई त्यसै कहाँ छोड्न सक्छु। तिमीले अहिले उठाएको कदम एकदमै आवश्यक थियो, यसको लागि म तिमीलाई थ्याङ्क यू भन्न चाहन्छु। साँच्चीकै तिम्रो अनुपस्थितिमा मैले धेरै कुरा सिक्न पाएँ। एउटा नारीले आफ्नो बुढाको साथ र सपोर्ट बिना कसरी बस्न पर्ने रहेछ, कति समाजमा हेला हुनुपर्ने रहेछ होइन भन्ने कुराको नि फिल गरेँ मैले।
आफ्नो बुढा नहुँदा सबैजनाले हेप्दा रहेछन्, लालछना लाउँदो रहेछन्, कति गाह्रो हुँदो रहेछ अगाडि पढ्न भन्ने कुराको नि एक्सपिरियन्स गर्न पाएँ। साँच्चै कि तिम्रो मेरो झगडामा धेरैले फाइदा पनि उठाउन खोजे होइन। साँच्चै तिमी एउटा राम्रो बुढा हो जसले चाहिँ आफ्नो बुढीलाई एकदमै सपोर्ट, माया र सम्मान गर्छ होइन। र मैले पनि तिमीलाई जहिले साथ र सपोर्ट र माया गरेको छु। तिमीले मलाई किचनमा सपोर्ट गर्दा, मैले खाना बनाउँदा तिमीले भाँडामा दिन्थ्यौ, मैले झाडु लाउँदा तिमी खाना बनाउँथ्यौ होइन। एकअर्कालाई हामीले सपोर्ट गर्दा यो समाजलाई पस्दो रहेनछ। केटी भनेको किचनमै मात्रै काम गर्ने र केटाले चाहिँ किचनमा छिर्ने नहुने टाइपको सोच रहेछ होइन। तिमीले मलाई खाना पकाएर दिँदा होइन यो समाजलाई रिस उठ्ने रहेछ। तिमीले मेरो खुट्टा दुख्दा होइन, तिमीले मेरो खुट्टा दबाउँदा तिमी जोइटिङ्रे हुने रहेछ होइन। साँच्चो म धेरै कुरा बुझ्न र एक्सपिरियन्स गर्न पाएँ। तिमी साँच्चैकै राम्रो बुढा हो। तिमीले जहिले पनि केटी भनेको आफ्नो अन ओपिनियन हुनुपर्छ, अगाडि बढ्नुपर्छ, पढ्नुपर्छ, संसार देख्नुपर्छ, किचनमा मात्र सीमित हुनु हुँदैन भन्ने खालको मान्छे थियो। र त्यही कारणले गर्दा नि सायद आज मैले आफूले आफूलाई ओपनली एक्सप्लोर गर्न पाएको छु, अगाडि बढाउन पाएको छु होइन। तिमी एउटा राम्रो उदाहरणीय हस्बेन्ड हौ, यो कुरा मैले भन्नुपर्छ। मसँग हरेक चिज छ, म आफूले आफूलाई पाल्न सक्छु, म पढाउन सक्छु, मेरो घर परिवार हेर्न सक्छु, तर मलाई बुढा भनेको नि तिमी जस्तो चाहिन्छ। साँच्चीकै प्रत्येक महिलाले तिमी जस्तो सपोर्टिभ र माया गर्ने हस्बेन्ड पायो भने कति अगाडि बढ्छन् होला क्या है। मलाई क्या खुसी लाग्छ। घर आऊ, तिमी धेरै दुब्लाएको छौ। तिमी 75 केजीको मान्छे अहिले धेरै दुब्लो देखेको छौ। म राम्रो गुड बुढी भन्छु, पहिला पनि थिएँ र अब पनि अझै राम्रो गर्ने प्रयास गर्छु। तिमी र म मिलेर अगाडि बढ्नुपर्छ। तिमी र म बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भयो होला, हामी दुईजना स्ट्रेसमा थियौँ होला होइन, अप्स एन्ड डाउन्स भयो, तर हामीले एकअर्काको साथ भनेको छोड्नु हुँदैन। तिमी म बिना अपुरो छौ र म पनि तिमी बिना अपुरो छु भन्ने कुरा मैले थाहा पाइसकेँ। आई मिस यु अनि थ्याङ्क यू यो स्टेपको लागि।